तपाईँ हेर्दै हुनुहुन्छ टिभी पञ्चली, सबै सत्य अनि समाचार प्रस्तुत गर्दछ। केही सीमित व्यक्तिको पहुँचमा रहेको स्काउटिङलाई गाउँ गाउँमा पुर्याउने प्रयास जारी छ। यो भनाइ हो लोकबहादुर भण्डारीको। दर्शकबिन नमस्कार। टिभी पञ्चलीको यस कार्यक्रममा यहाँलाई हार्दिक स्वागत छ। सधैँ यहाँहरू सामु विशेष रिपोर्ट प्रस्तुत गर्ने क्रममा आज हामी छौँ नेपाल स्काउट राष्ट्रिय तटस्थ समिति संयोजक लोकबहादुर भण्डारी सरसँगको कुराकानीको क्रममा। दर्शकबिन हामीले उहाँसँग उहाँकै कार्यकक्षमा बसेर कुराकानी गर्ने प्रयास गरेका छौँ। दर्शकबिन हामीले उहाँसँग कुराकानी गर्ने क्रममा उहाँले नेपाल स्काउटको विकास तथा वृद्धिका लागि के कस्ता कामहरू गरिरहनु भएको छ, नेपाल स्काउटमा युवा लक्षित कार्यक्रमहरू के ल्याउँदै हुनुहुन्छ लगायतका विभिन्न विषयहरू समेट्ने प्रयास गरेका छौँ। अनि हामीले नेपाल स्काउटको सबभन्दा चासोको विषय चुनावको विषयलाई पनि समेट्ने प्रयास गरेका छौँ। अबको क्रममा उनै तटस्थ समिति संयोजक लोकबहादुर भण्डारीसँग उहाँकै कार्यकक्ष जेभियर इन्टरनेसनल कलेजमा बसेर गरेको कुराकानी हेर्नु। सर, यहाँलाई कार्यक्रममा स्वागत छ। सर, धन्यवाद। सर, अहिले नेपाल स्काउटको तटस्थ समितिको संयोजक पनि हुनुहुन्छ सर, होइन? जस्तै सरले नेपाल स्काउटको विकासको लागि विभिन्न कामहरू गरिरहनु भएको छ, होइन? जस्तै हाम्रो दर्शकलाई भनिदिनु सर, के गरिरहनु भएको छ सर यहाँले? होइन, मैले भनेको नेपाल स्काउटको विकास र विस्तार गर्ने हो। अहिले नेपाल स्काउट एउटा खुम्चेर रहेको संस्थाको रूपमा नेपाल स्काउट म सहितको एउटा 5 सदस्यीय कार्य समिति थियो। त्योभन्दा बाहेक मसँग कुनै संरचना थिएन। तपाईँ त्यहाँभित्रमा जिल्लाको कार्य समिति थियो भन्ने थियो, तर त्यो जिल्लाका धेरै पदाधिकारीहरू त्यतिखेर आफ्नो कार्यकाल सिधाइसकेका थियो। त्यो ढङ्गले उहाँहरू आफ्नो पदमुक्त भएर बसिराख्नु उहाँहरूले लगभग 9 वर्ष भइसकेको थियो। उहाँहरूले आफ्नो चाहिँ निर्वाचनपछिको कार्यकाल 4 वर्षभित्र उहाँको कार्यकाल थियो, 9 वर्ष चलाएको ती। अनि कतिपय ठाउँमा जिल्लाहरू आफै एक्टिभली पनि चलाएको थिएन र जो यसमा चाहिँ त्यो वृहत रूपमा जानुपर्ने, धेरै तलसम्म जानुपर्ने, यो बालबालिकाको सङ्गठन, युवाको सङ्गठन भएको कारण ती दुईवटा मान्छेसँगको, ती दुईवटा पिपुलहरूसँग सङ्गठन नभएको अनुभूति भएपछि त्यो ढङ्गको सङ्गठित गर्ने काममा गरिरहेको छ। र देशभरि रूपमा तपाईँले हेर्नुहुन्छ भने म पहिलोचोटि र ऐतिहासिक 70 वर्षको इतिहासमा 69 वर्ष थियो कि 68 वर्ष थियो, त्यसको बेलामा फर्स्ट जेम्बोरी के अरे मैले रोबर मुभ गरेको थिएँ। रोबर मुभ भनेको त्यो युथहरूको लागि थियो, त्यो रोबर रेन्जरहरूको लागि थियो। त्यो अहिलेसम्म पहिलोचोटि फर्स्ट भएको ऐतिहासिक त्यो मेरो कार्यकालमा मैले आफ्नो कार्यकालमा सम्पन्न गरेको छु। र त्यसपछि भनेको प्रदेशस्तरीय रूपमा चाहिँ ग्रामीण रूपमा गाउँ गाउँमा स्काउट हुनुपर्छ भन्ने मान्यता विकास गरेर गाउँ गाउँमा स्काउटलाई बिस्तारै विकास गर्ने कुरामा त्यहाँ प्रदेशस्तरीय तालिम गरियो। प्रदेशभरिका के अरे सिलेक्ट भन्न त्यहाँ नमुनाको रूपमा स्काउट भनेको यस्तो हुन्छ भन्ने बुझ्दै गरी हामीले चाहिँ त्यहाँबाट 1 नम्बर प्रदेश, त्यसपछि गण्डकी प्रदेश, त्यसपछि के अरे त्यहाँबाट लुम्बिनी प्रदेशमा त्यहाँको पनि त्यसलाई पनि व्यवस्थित गर्न, अझै व्यवस्थित गर्नलाई, तालिमलाई व्यवस्थित गर्नको लागि त्यहाँको चाहिँ सशस्त्र प्रहरीको तालिम केन्द्रमा चाहिँ हामीले तालिमको व्यवस्थापन गऱ्यौँ। यसरी चाहिँ तल गाउँ गाउँमा स्काउट छ, स्काउट रहेछ, यस्तो हुँदो रहेछ भन्ने बुझाउने काम त्यो तालिमले पनि धेरै सपोर्ट गराएको छ। त्यसपछि हामीले सङ्गठन यो अलिकति बढी एग्रेसिभ अझै जाने तयारीमा 7 प्रदेशमा हामी तालिम गर्ने तयारीमा थियौँ। यो बिचमा कोभिड भएपछि हामीले त्यसलाई त्यो ढङ्गले लान सकेनौँ। त्यसपछि हामीले सङ्गठनलाई एक्सपान्सन गऱ्यौँ, अर्गनाइजेसनलाई त्यो तल्लो तहसम्म पुर्याउने काम गऱ्यौँ। अहिले स्थानीय तहमा 793 स्काउट छ र 7 प्रदेशमै स्काउट छ र केन्द्रमा छ 761वटा कार्य समितिहरू चाहिँ अहिले एक्टिभाइड छन्। यो ढङ्गले सङ्गठनको विस्तारलाई, व्यवस्थापनलाई अगाडि लाने काम गऱ्यो। र अर्को कुरा तपाईँलाई म भन्छु, अन्तर्राष्ट्रिय स्तरमा पनि हामी एपिआर एसिया पेसिफिक रिजनमा अहिले नेपाल चाहिँ सबैभन्दा गुड गभर्निङमा 1 नम्बरमा छ र सेकेन्डमा युथहरू मोबिलाइज गरेर मेम्बरसिप ग्रोथ गर्नेमा 1 नम्बरमा छ। दुईवटा उपाधिहरू चाहिँ अहिले योचोटि हामी नेपाल स्काउटले प्राप्त गरेका छ। अहिले गभर्मेन्टको पार्टबाट भन्नुहुन्छ भने बजेटलाई सही ढङ्गले 100% वित्तीय प्रगति र 100% भौतिक प्रगति भन्ने हुन्छ, त्यो टेक्निकल भाषा छ। बजेट खर्च गर्ने कुरामा ती दुईटै कुरामा हामी चाहिँ सक्सेस भएको छ। र सबैभन्दा अगाडि नेपाल स्काउट मात्रै हो, सबै अर्को देशभरिका जति पनि इन्स्टिट्युसन छ त्योभन्दा सही ढङ्गले सही टाइममा सही ढङ्गको के अरे व्यवस्थापन गर्नेमा नेपालमा नम्बर 1 नेपाल स्काउट हो। यो ढङ्गले सुशासनको कुरामा, युथहरू मोबिलाइजेसन गर्ने कुरामा, के अरे बढी पार्टिसिपेट के अरे ग्रामीण भएको युवाहरूलाई पार्टिसिपेट गर्ने कुरामा स्काउटलाई बढी क्रियाशील बनाइएको छ। यो काम चाहिँ सुरुवाती क्रममा भएको छ। सुरुवात गर्ने क्रममा हामी यो ढङ्गले अगाडि बढाएको छौँ र अहिले वेबिनारको माध्यमबाट हामी इन्टरनेट पार्टिसिपेट म्याक्सिमम भइरहेको छौँ। अहिले अरू हामी यो ढङ्गले अझै गर्ने तयारीमा छौँ। त्यस्तै गरी हामी धेरै
आन्तरिक रूपमा चाहिँ आफूलाई व्यवस्थित गर्ने काममा हामीले धेरै डकुमेन्टेसन काम, धेरै स्काउटलाई चाहिँ ती लिगल्ली म्यानेज गर्ने कामहरू चाहिँ हामीले गरिरहेका छौँ। यो काम कन्टिन्यू भइरहेको छ। सरलाई नेक्स्ट क्वेसन चाहिँ के छ भन्दा सर, जस्तै यहाँ आइसी नेपाल स्काउट धेरै नै एक्सपेन्सन भयो सर होइन, जस्तै सबै स्थानीय तहमा यहाँले स्काउटिङ पुऱ्याउनु भयो सर होइन, जस्तै यहाँ अहिले नेपाल स्काउटको तत्त्व समितिको संयोजक हुनुहुन्छ, एक हिसाबले हामीले नेपाल स्काउटको अहिलेको हाम्रो चिफ भन्दा नि फरक पर्दैन सर होइन। जस्तै यहाँ आइसी चाहिँ यो संस्था यदि धेरै व्यापक हुने सर होइन, अनि यहाँभन्दा अगाडि चाहिँ संस्था किन खुम्च्याएको सर, यहाँले के फाइन्ड आउट गर्नुभयो सर यो विषयमा चाहिँ? म त्यसै त काउन्टर गर्दिनँ। म अग्रजहरूलाई धेरै सम्मान पनि गर्न चाहन्छु, किनभने अग्रजहरूले यो संस्थालाई दुःख सुख गरेर यहाँसम्म ल्याएको थियो। म लकिली भन्छु, मेरो लिडरसिप म आफू चान्सले म यहाँ आइपुगेँ। तर म आउँदाखेरि धेरै कुरा टेक्निकल कुरा मिलेको थियो, सरकारको सँगको सहकार्य मेरो लागि सजिलो थियो। साथै 6वटा प्रदेशमा सरकारहरू भन्दाखेरि अनुकूलता थियो। ती कारणले हेर्दाखेरि सरकारको संयन्त्रले मलाई धेरै सपोर्ट गर्न सक्यो र सपोर्टको नाममा बजेट विनियोजन गर्ने कुराहरूमा र तलसम्म स्काउटलाई व्यवस्थित गर्ने कुरामा अनि बालबालिकासँग प्रधानमन्त्री भन्ने प्रोग्राम चाहिँ तपाईँको यही कार्यकालमा सामान्य प्रधानमन्त्री केपी शर्मा ओलीज्यूकै उपस्थितिमा, हाम्रो संयोजकको उपस्थितिमा चाहिँ सुरुवात गर्न जानुभयो। उहाँबाट नयाँ वर्ष के अरे अङ्ग्रेजी नयाँ वर्षमा त्यो प्रोग्राम चालु भएर कार्यकारीसँग त्यो निडी ग्रामीण सरकारी स्कुलमा पढ्ने बच्चाले डाइरेक्ट रूपमा क्वेसन सोध्न अवसर प्राप्त गरेँ। त्यो खालको अवसरमा अनि त्यसपछि मलाई त्यो अनुकूलताले पनि धेरै काम गर्न सहयोग गरेको छ र मैले त्यो कामलाई अब वास्तवमा तपाईँले हेर्दाखेरि, तपाईँले भनिरहँदाखेरि धेरै बच्चाहरूले, धेरैजनाले काठमाडौँ केन्द्रित स्काउट थियो र मैले केही 2-4 ठाउँको तपाईँले नाम सुन्न चाहनुहुन्छ, 1-2 ठाउँमा हुन। तर यसलाई यसरी चाहिँ स्काउटलाई यो ढङ्गको यसको जुन उद्देश्य छ, जुन विश्व स्काउटले लिएको के अरे एउटा चाहिँ के अरे उद्देश्य छ र जुन सिद्धान्त छ, त्यो फिलोसफी अनुसार चाहिँ हामीले नेपाल स्काउटको भिजनलाई त्यही ट्र्याकमा लगेर युवा मन्त्रालय अन्तर्गत स्काउट त्यो युवाहरूको सङ्गठन हुनुपर्छ भन्ने मान्यतामा बढी हिट ममा भयो, हाम्रो कार्यसमितिमा भयो। त्यसपछि फेरि त्यसलाई पनि एउटा अवसरको रूपमा, अपर्च्युनिटीको रूपमा चाहिँ हामीले 7 प्रदेश 753मै युवाहरूलाई बढी सङ्गठित गऱ्यो भने यो जीवन्त सङ्गठन बन्छ भन्ने मान्यताबाट चाहिँ हामीले यसलाई त्यसरी लान खोज्यौँ। र विगतमा उहाँहरूले के गर्नुभयो भन्दा नि मैले मेरो अवसर म आफू लिडरसिपमा आएपछि मैले यसलाई अवसरको रूपमा प्रयोग गरेर धेरै युवाहरूमा पुर्याउनुपर्छ भन्ने अपर्च्युनिटीका साथ यो सङ्गठनलाई यसरी लगेको र विगतका कमी कमजोर कारणले भन्दा पनि अहिले आएर हाम्रो युवा मन्त्रालयको मिसन र भिजन अनुसार, नेपाल स्काउटको मिसन र भिजन अनुसार यो युवा तथा बालबालिकासँग जानुपर्छ भन्ने मान्यताबाट सङ्गठन विस्तार गरिएको हो। जस्तै सर सबै संस्थामा एउटा विरोधी प्यानल त हुन्छ सर होइन, जस्तै यहाँले पनि विभिन्न संस्थामा आबद्ध हुँदाखेरि त्यो कुराहरू फिल गरिरहनु भएको छ सर। जस्तै नेपाल स्काउटमा नि अहिले 1-2वटा समितिहरू बनेको छ सर होइन, जस्तै नेपाल स्काउट प्रोग्रेसिभ कमिटी भन्ने छ, अर्को एउटा के भन्ने समिति छ, मैले ठ्याक्कै नाम बिर्सेँ सर अहिले होइन। जस्तै यहाँले चाहिँ सर यहाँ के अरे संयोजक भएर आइसकेपछिको अवस्थामा त्यो विरोध गर्ने समूहहरूसँग अथवा यहाँकै साथीहरूसँग बसेर कुरा गर्ने प्रयास गर्नुभयो कि भनेर सर? यस्तो छ, तपाईँलाई म एउटा कुरा अलिक प्रश्न पार्न चाहन्छु। नेपाल स्काउट भनेको सरकारको ऐन अन्तर्गत स्थापित संस्था हो। त्यसको संयोजक हैसियतले म आएको र त्यसमा कार्यसमिति 5 सदस्यीय कार्यसमिति गठन गरेको प्रधानमन्त्रीको निर्देशनमा त्यहाँको माननीय मन्त्रीहरूले चाहिँ निर्देशनमा ढङ्गले निर्माण गर्ने कानुनी व्यवस्था छ। यो पार्लियामेन्टबाट बन्ने ऐन अन्तर्गत बनेको कार्यसमिति हो। अब सरकारले गर्दाखेरि सरकारका कामहरूमा विरोध र समर्थन दुइटै हुन्छ र तर राम्रो गर्दा समर्थन, नराम्रो कुनै मिस्टेक गऱ्यो भने विरोध हुन्छ। मैले यसलाई यस ढङ्गले बुझेको छु। मैले योभन्दा बाहिर अरू कहाँ कसले के गरे, कसले कहाँ कुन के समिति छ, कस्तो समिति छ भन्ने कुरासँग नेपाल स्काउटलाई, नेपाल सरकारलाई त्यस्तो खालको कुरामा सरकार हुँदैन। तर स्टेक होल्डरको रूपमा यसलाई चाहिँ राम्ररी प्रयोग गरेर सङ्गठनलाई सुदृढ बनाउनुपर्छ भन्ने नाममा आएर दिएका व्यक्तिगत सल्लाहहरू र संस्थागत सल्लाहहरू जुन ढङ्गले हुन्छन् त्यसलाई ग्रहण गर्ने कुरा, त्यसलाई अनुसरण गर्ने कुरा, यसलाई योभन्दा लार्जेस्ट अर्गनाइजेसन बनाउने कुरा, यसलाई के अरे आधुनिक सङ्गठन बनाउने कुरा, युवाहरूसँग बालबालिकासँग पुर्याउने कुरामा मैले जसको पनि सल्लाह लिने गर्छु र म जोसँग पनि बस्ने गर्छु। यो फेरि म अहिले नियुक्त भएको भनेको एउटा चाहिँ म कुनै सङ्गठनको कुनै एउटा चाहिँ एनजिओ आइएनजिओमा जस्तो जिल्ला प्रशासन कार्यालय दर्ता भएको संस्थाबाट भएको होइन, म राज्यको निकायबाट भएको कारणले गर्दा राज्यका सम्पूर्ण निकायले यी कुरा सुन्नुपर्छ। सार्वजनिक संस्था हो, सार्वजनिक सरकारका विषयमा कसरी क्वेसन गर्छ त्यो सुन्ने कुरा, उहाँको सल्लाह लिने कुरा हुन्छ। तर कुनै यसैलाई काउन्टर दिन अर्को कोही केही भन्नका लागि गरेको छ भने त्यो कसरी कुनै त्यसमा कुनै त्यो ग्राभिटी छैन, त्यो ग्राभिटीसँग मैले सम्बन्ध राखिरहनु पर्ने भन्ने कुरा हुँदैन। तर व्यक्तिगत रूपमा नेपाल स्काउटको प्रगतिको लागि जुनसुकै सल्लाह आउँछ भने जहिले पनि काम गर्न तयार छु। त्यो ढङ्गले सङ्गठन अगाडि बढ्छ, यसले अरू कसैलाई चिन्दैन।
त्यो संस्थाका मेम्बरहरू बाहेक संस्थाको सरकारी निकाय बाहेक अरू कसैलाई पनि यसले चिन्दैन अरू सबैलाई सर्वसाधारण नागरिक रूपमा लिन्छ र यसलाई त्यही ढङ्गले उहाँलाई समेट्न त्यो ढङ्गले यसलाई इन्करेज गर्न यसलाई युवाहरूलाई बढी इन्करेज गर्ने कुरामा र बालबालिकालाई सङ्गठित गर्ने कुरामा यसले सोचेको हुन्छ त्यही अब्जेक्टिभ अनुसार नेपाल स्काउट एन अनुसार आफ्ना उद्देश्य अनुसार अगाडि बढ्छ र कन्टिन्यू बढिरहेछ। जस्तै सर अहिले कोभिडको दोस्रो वेभ चलिरहेको छ नेपालमा अनि विश्वमा पनि सर होइन। जस्तै अघिल्लो लकडाउनमा चाहिँ नेपाल स्काउटसँग स्थानीय तर्जा समिति थिएन सर होइन, अथवा थियो होला त्यति एक्टिभ थिएन सर होइन। जस्तै अहिले नेपाल स्काउट निकै एक्टिभ देखिन्छ सर, स्थानीय तहमा विभिन्न नगरपालिकाहरूको स्काउटको पेजहरूमा देख्न सकिन्छ सर होइन। जस्तै अब नेपाल स्काउटको सर यो कोभिड म्यानेजमेन्टमा अरू के अरे कामहरू के रहेको छ सर? होइन, मेन कुरा तपाईँलाई म भन्छु, म जब कोभिड भयो म कोभिडको चाहिँ वास्तवमा म लिडरसिपमा आएपछि मैले केही समय मात्रै काम गर्न पाएँ। त्यसपछि इमिडिएट कोभिड आयो। कोभिड आएपछि हामी केही समय त सबै डराउने स्थिति पनि भनौँ, हामी ब्याग भएर बस्यौँ, आफ्नो घरमा बस्ने काम गऱ्यौँ र केही समय चाहिँ होइन यसरी पुग्दैन भनेपछि हामी इमिडिएट म लगायत हाम्रो चाहिँ के अरे मलाई चाहिँ स्वास्थ्य मन्त्रालयले बोलाउनु पनि भयो, त्यतिखेर मन्त्रीजीले पनि बोलाउनु भयो। इमिडिएट त्यहाँ मन्त्रीजीले चाहिँ अब यो एकदम कोलाहल स्थिति बनाऊ, यसलाई कसरी व्यवस्थापन गर्ने भन्ने कुरा उठेपछि होइन हामी चाहिँ ठाउँ ठाउँमा हस्पिटलमा हामी जहाँ जसरी हुन्छ डक्टरहरू चाहिँ आउन नसक्ने के अरे लकडाउन भयो, डक्टरहरूलाई चाहिँ आउन सक्ने स्थिति पनि भएन। त्यतिखेर डक्टरहरूलाई सबै ल्याउनको लागि हामीले चाहिँ हिसानले गाडी दियौँ र त्यो गाडीमा चाहिँ हामीले त्यो डक्टरहरूलाई कलेक्सन गर्ने ठाउँ ठाउँबाट लिएर आउने कुरामा इमिडिएट हामी मोबिलाइजेसन गऱ्यौँ। हामीले डक्टरहरूसहितको चिकित्सा सँगसँग हामी सबै स्वास्थ्य मन्त्रालय हामी आफै बसेर सल्लाह सुझाव गरेर उहाँहरूको सल्लाह गऱ्यौँ। त्यसपछि युनिसेफ पनि त्यहाँ जोडियो। हामी इमिडिएट त्यो सबै सहकार्यमा हामीले चाहिँ इमिडिएट के गर्यौँ भने त्यो हात धुने कार्यक्रम जस्तो हामीले इमिडिएट हामी देशभरि जहाँ हाम्रो पहुँच थियो, हाम्रो के अरे मेम्बरहरू हुन्छ उहाँहरूलाई मुभ गराउनु गऱ्यौँ, त्यहाँ सपोर्ट गऱ्यौँ। त्यसको कारण युनिसेफसँग हामीले गरेँ, त्यहाँदेखि जनचेतना अभिवृद्धि गर्ने काम गऱ्यौँ, इमिडिएट गऱ्यौँ। तपाईँलाई पहिलो के अरे लास लड्दाखेरि इमिडिएट तपाईँले थाहा पाइहाल्नु नेपाल स्काउट र त्यहाँ आर्मीहरू चाहिँ इमिडिएट गयो, त्यहाँ नेपाल स्काउटले सँगसँगै लास उठाएको छ। त्यस्तै गरी अहिले तपाईँले यो सेकेन्ड लडमा त देखिहाल्नुहुन्छ धेरै ठाउँमा हामीले 50-60वटा भन्दा बढी लास उठाउने काममा गाउँ गाउँमा नेपाल स्काउट स्टोरी देखिएको पनि छ। यो खालकोबाट चाहिँ एवारनेस क्रिएट गर्ने, आफूलाई सुरक्षित राख्नुपर्छ, मास्क लगाउनुपर्छ, सेनिटाइजर युज गर्नुपर्छ, सोसियल डिस्टेन्स मेन्टेन गर्नुपर्छ भन्ने कुरा जुन गभर्मेन्टले ल्यायो, जुन फिलो के अरे उसको आफ्नो यो कुरा भएन भने हामीले चाहिँ धेरै मान्छेमा भयावह स्थिति बन्न सक्छ भन्ने कुरा आएपछि हामीले युनिसेफ हामी मिलेर देशभरि यो अभियान चलायौँ र हामीलाई उसले फाइनेन्सियल सपोर्ट पनि गरेको छ र त्यो फाइनेन्सियलबाट हामी तल तलमा मान्छेलाई निस्किनको लागि त्यहाँ इमिडिएट के अरे त्यो जनचेतना अभिवृद्धि गर्नको लागि हिँड्नको लागि सबै ट्राभल कस्ट इमिडिएट हिँड्नको लागि पनि त्यो फन्डलाई रेजलाई हामीले सपोर्ट गरेर तल पुर्याइदिउँ र अहिले देशव्यापी रूपमा एवारनेस क्रिएट गर्न काम लागि चाहिँ नेपाल स्काउट फ्रन्टलाइनमा आएको छ। यसरी हामीले यसमा चाहिँ सपोर्टिङ सरकारकोलाई यसको विरुद्धबाट यो महामारीको विरुद्ध लड्नको लागि हाम्रो भोलिन्टियरले सपोर्ट गर्ने काम गरिरहेछ र राज्यलाई सहयोग गरिरहेछ। जस्तै सर धेरै मान्छेलाई त थाहा होला यहाँको विषयमा सर, हाम्रो भ्युवर्सहरूलाई होइन सर, जस्तै थाहा हुने भ्युवर्सलाई चाहिँ सर नेपाल स्काउटको संयोजक बाहेक अरू कुन कुन संस्थामा आवत हुन्छ हाम्रो भ्युवर्सले भनिदिनु पर्छ सर? होइन, म त जेभी इन्टर कलेजको सिओ हो, मेरो आफ्नो कलेज हो, मेरो आफूले चलाएको छु, यसमा तपाईँले देखिरहनु भएको छ। त्यसपछि बाहेक म हामी चाहिँ यो प्राइभेट कलेजहरूको एसोसिएसन छ, त्यहाँ चाहिँ जति पनि देशभरि पनि देखिरहनु भएको छ, जति उच्च शिक्षालाई भनेको युनिभर्सिटीमा एफिलिएसन हुने कलेजहरूको चाहिँ म महासचिव पनि हो। यसको अध्यक्ष वास्तवमा खेलकुद परिषदको अहिले सदस्य सचिव हो रमेश सुवाल हुनुहुन्छ, उहाँ अध्यक्ष हो, म महासचिव हो र अहिले नेपाल स्काउटको अरू अब त धेरै खालका छन्। त्यो अब मेन कुरा भनेको मैले फ्रन्ट लाइनमा देखिने गरेको पोजिसन चाहिँ यही हो। अहिले जस्तै सर यहाँको समितिलाई अथवा यहाँलाई सबैको त ब्याक बाइटर त भइहाल्छ नि सर होइन। जस्तै अहिलेको यहाँलाई आरोप चाहिँ के छ भन्दाखेरि अथवा यहाँले जति पनि त्यो के अरे निर्णयहरू गर्नुभएको छ अथवा भर्खर स्थानीय तहमा त्यो संयोजक नियुक्तिको विषयहरूलाई लिएर नेपाल स्काउटमा पोलिटिक्स अलिकति बढी हाबी भयो भन्ने खालको ब्लेमहरू छ सर है। सरले पनि इन्डाइरेक्टली सुन्नु भयो यो विषय सर, यसमा के भनिदिनु सर, पोलिटिक्स हाबी हाल्ने होला सर नेपाल स्काउटमा? कसरी पोलिटिक्स हुन्छ? मलाई नियुक्ति गर्ने बेलामा म त्यसको संयोजक भएर गइसकेपछि मेरो मैले त्यहाँ बसेर गरेको कार्यसमितिको निर्णय हो। कार्यसमितिले निर्णय पास गरेको छ, परिषदमा चाहिँ अध्यक्षको मन्त्रीजीको अध्यक्षतामा मिटिङ बस्छ, उहाँले पारित गर्नुभएको उहाँसित बसेर मिटिङ बस्छ। त्यसमा जति पनि मेम्बर हुनुहुन्छ, गभर्नर, त्यस्तै विभिन्न मन्त्रालयका सचिवहरू आएर चाहिँ त्यो एनएमले पास गर्नुभएको छ। त्यसमा हामी त्यो त कसैले सरलको पास गर्ने चिज पनि होइन, त्यो पास भएको छ। अनि त्यसले गरेको निर्णय भनेको राजनीतिक हुन्छ, त्यसले गर्ने निर्णय भनेको नेपाल स्काउटको हितमा हुन्छ। नेपाल स्काउटको हितमा हामीले काम गरेका छौँ र नेपाल स्काउटलाई व्यापक रूपमा वृद्धि गर्ने काम गरेका छौँ र व्यापक ग्रामीण उपयोगमा तपाईँहरूको
तपाईँले कहिले नसुन्ने ओलान्सपन्न हाम्रो राज्यको चाहिँ पहुँचै नपुगेको ठाउँमा पनि स्काउट छ अहिले। यो ढङ्गले स्काउटलाई विस्तार गर्न खोजेको। अब यसका कतिपय कमजोरी छन् भने यसलाई सुधार्ने, शिक्षित गर्ने। सबै मान्छे एकै दिनमा डिग्री हासिल गर्दैन, पढाउने, पढ्ने, बुझाउने, यिनीहरूलाई बुझाउँदै लाने र यसलाई सुदृढ सङ्गठन बनाउने काममा कन्टिन्यू लाग्छ। र राज्यले निर्णय गरेको कुरा अहिले नेपाल स्काउट निर्णय गरेको भनेको राज्यले निर्णय गरेको कुरा हो र यही नियम अन्तर्गतको रहेर निर्णय गरेको कुरा हुँदाखेरि देशव्यापी रूपमै सङ्गठन विस्तार गर्ने काम गरेका छौँ। कहीँ राजनीति भन्ने कुरा त अब आफू नआउँदा राजनीति हुन्छ, आफू आउँदा राजनीति हुँदैन, यति मात्रै कुरा हो। जस्तै अहिले नेपाल स्काउटमा यहाँले क्र्यू पनि विस्तार गरिरहनु भएको छ सर। जस्तै अस्ति जेपेरमा एकदम ग्रान्ड रूपमा दीक्षान्त समारोह पनि भयो सर होइन। जस्तै यो क्र्यूहरूको विकासमा अथवा यो क्र्यूहरूको विस्तारमा चाहिँ यहाँको योजनाहरू के रहेको छ भन्दैन सर? तपाईँलाई म एउटा कुरा चाहिँ त्यो यो चाहिँ तपाईँले राइट क्वेसन पनि गर्नुभयो। मेरो अबको नेपाल स्काउटको अब्जेक्टिभ भनेको, उद्देश्य भनेको प्रत्येक कलेजमा अनिवार्य क्र्यूको व्यवस्था हुन्छ। र त्यति मात्रै होइन, म तपाईँलाई अर्को पनि भन्छु, स्थानीय सरकार, माध्यमिक शिक्षा स्थानीय सरकारको महातत्वमा छ। स्थानीय कमिटीहरू त्यहाँ छन्। अब स्थानीय कमिटीहरू त्यहाँ भएको कारणले अब स्थानीय कमिटीहरूले अनिवार्य रूपमा क्र्यूहरू डेभलप गर्छ। र ती क्र्यूहरू डेभलप गरेपछि 16 वर्षभन्दा मुनिको बालबालिकाहरूलाई युथहरूलाई हामी क्र्यूहरूमा र त्यसलाई चाहिँ युथहरूलाई 26 वर्षसम्मको नेपाल स्काउटको मात्रै होइन, विश्व स्काउटले पनि 26 वर्षलाई युथ भन्छ। त्योभित्रको सम्पूर्ण युवाहरूलाई चाहिँ अनिवार्य एक दिन मात्रै भन्छु, मैले दीर्घकालीन सोचको कुरा भन्दै छु। एक दिन अनिवार्य स्काउट हुनुपर्ने भन्ने कुराको मानसिकता विकास गर्ने काम चाहिँ अब स्थानीय कमिटीहरूले गर्छ। र त्यसको लागि त्यहाँको राज्यले आफ्नो राज्यको संयन्त्रबाट त्यहाँ लगानी राज्यले गर्छ। र प्रत्येक विद्यालयमा, प्रत्येक सरकारी होस् या प्राइभेट होस्, प्राइभेटहरूमा त चाहिँ म के भन्छु भने प्राइभेटमा त प्राइभेटका कलेजहरूले लगानी गर्नुहुन्छ। इभन म कलेजको मात्रै थर्ड गर्नु छ भने म एक त यो जेबेर इन्टर कलेजको म एउटा सिङ्गल सञ्चालकको हैसियत भन्नु छ भने म यहाँभित्र जे पनि गर्न तयार छु। राज्यको तर्फबाट मलाई केही पनि चाहिँदैन। म व्यक्तिगत रूपबाट यहाँको संस्थामा स्काउट बालबालिका स्टुडेन्टहरूलाई के लगानी गर्दा के अरे मन्त्री परिषदबाट विधायी समितिबाट पार्लियामेन्टमा जाने क्रममा हाम्रो ऐन थियो, बाँकी रहेको थियो। यदि त्यो ऐन यो अलिक पार्लियामेन्टको यो सिचुएसन अहिले जुन ढङ्गको लथलिङ्ग खालको सिचुएसन नभएको भए, राज्य अलिकति सही ट्र्याकमा पार्लियामेन्ट सही ढङ्गले चलेको भए यो ऐन विगतमै पास हुन्थ्यो र ऐन मार्फत हामी इलेक्सनमा जान्थ्यौँ। अब के भने हामीले अब यो ऐन आउने कुरामा हामी धेरै लामो समय लाग्ने देखेपछि र यहाँ धेरै वर्ष त्यत्तिकै बिताउनुभन्दा यसलाई सही ट्र्याकमा ल्याएर अब यहाँ नियुक्ति खान मान्छे यहाँ बस्नको लागि मात्रै पनि कति बेला यसलाई हत्या गरेर यो पोजिसनमा बसिरहनु पाए हुन्थ्यो भन्ने, मैले बसिरहेको पोस्टमा पनि म आफूलाई बसिरहनु जस्तो लाग्ने नहोस् मेरो दिमागमा पनि भनेर मैले इमिडिएट हामीले इलेक्सनलाई चाहिँ अगाडि बढाउनुपर्छ भनेर नियमावली पास गऱ्यौँ। र नियमावली पास गरेपछि यसको संरचना पहिले क्रिएट गर्नुपर्छ भनेर तह समिति स्थानीय तहमा पनि बनायौँ, केन्द्र प्रदेश पनि बनायौँ। अब हामी इमिडिएट इलेक्सन घोषणा गर्छौँ। इलेक्सनको लगभग यो वर्ष हामी इलेक्सनको ट्र्याकमा ल्याएर छाड्छौँ। अब यसको लागि 2-3टा तहको कुरा क्लियर हुनुपर्छ। राज्यको एउटा खालको संरचनामा अहिले सरकारको जुन खालको अवस्था छ र यो खालको अवस्थालाई सहज नगरी बन्दैछ, हामी सबै कुरामा इलेक्सन नै हो अब हाम्रो मेन उद्देश्य पनि मोटो पनि। ओके सर, अब लास्टमा सर जस्तै जति पनि मान्छेहरूले यहाँलाई एडमायर गर्नुहुन्छ अथवा लोकबहादुर सरलाई फलो गर्नुहुन्छ अथवा यहाँको स्टुडेन्ट हुनुहुन्छ कतिजना, अनि यहाँलाई कतिजना मान्छेले सम्मान गरेर हेरिरहनु भएको छ हाम्रो भिडियोहरूले, उहाँहरूलाई अथवा नेपाल स्काउटको युथ लिडरहरूलाई अथवा स्काउट्सहरूलाई यहाँ के भन्न चाहनुहुन्छ सर? हेर्नु, मेरो कुरा सबैभन्दा ठुलो कुरा के छ भने धेरैभन्दा धेरै म पनि एडल्ट हो, म पनि यसबाट बाइकआउट हुनुपर्छ। धेरै युवाहरूको हातमा यो सघाउन जानुपर्छ र युवाहरूको लागि इन्करेजिङ के गर्दा हुन्छ त्यसको लागि नेपाल स्काउटले तपाईँहरूको लागि अहिले मात्र भर्खरै पनि हामीले के अरे पदक घोषणा गरेका छौँ। एउटा चाहिँ पत्रकारितामा सेक्टरमा काम गरेको रेगुलर रूपमा चाहिँ स्काउटलाई सपोर्ट गरेकोलाई पत्रकार पुरस्कारहरू घोषणा गरेका छौँ। त्यस्तै गरी यौन के अरे वुमनहरूको बारेमा चाहिँ हामीले उहाँहरूलाई पनि अवार्ड गर्ने भनेर छौँ। त्यस्तै गरी अब दीर्घ सेवा पदक त रेगुलर आउने कुरा भयो। अर्को यो कोभिडमा जति पनि खट्नुभएको छ उहाँहरूलाई पनि हामीले पदक दिएर चाहिँ उहाँलाई सम्मान गरेको कुरा छौँ। हामीले भन्न खोजेको या जोड्न खोजेको कुरा के भने यङ पिपलहरूलाई बढी फोकस गरेर यङ वुमनहरूलाई अझै बढी फोकस गरेर गाउँबाट वुमनहरू निकाल्यौँ भने हामीले भोलिको राज्यको सम्पूर्ण तहमा निकायमा लिडरसिप डेभलप गर्नलाई समस्या हुँदैन भन्ने कुराको थट राखेर हामी गाउँबाट चाहिँ अझै बढी पार्टिसिपेटिभ एप्रोचबाट चाहिँ युवाहरू ल्याउन खोजेको कारणले गर्दाखेरि ती युवाहरूलाई सम्मानित गर्ने अनि त्यो तपाईँलाई प्रत्येक विद्यालय भएका युथहरूलाई चाहिँ के अरे क्र्यू मार्फत हुन्छ कि स्काउटिङ शिक्षा मार्फत हुन्छ कि अहिले तपाईँ 6 क्लासमा अनिवार्य स्काउटै शिक्षाको चाहिँ पाठ्यक्रम नै निर्माण भइसकेको छ, अरू तहगत रूपमा हुँदैछ। यो ढङ्गले लानको लागि चाहिँ
हामी लागेका छौँ र त्यसको लागि तपाईँहरूले पनि आफै म पनि केही गर्न चाहन्छु, अन्तर्राष्ट्रिय स्तरमा जोडिन चाहन्छु भन्ने कुरामा लाग्नको लागि सम्पूर्ण जति पनि फलोअर हुनुहुन्छ या जति पनि शुभचिन्तक हुनुहुन्छ मात्रै होइन, अरू जति शुभचिन्तक नभए पनि वास्तवमा सुन्नुभएको छ उहाँहरूलाई सुन्ने, नेपाली स्काउट भनेर सुन्नेहरूलाई पनि अब स्काउटमा लाग्नको लागि आह्वान गर्न चाहन्छु। दर्शकबिन, नेपाल स्काउट राष्ट्रिय तदर्थ समिति संयोजक श्री लोकबहादुर भण्डारीसँग गरेको कुराकानी यहाँलाई कस्तो लाग्यो? हामीले उहाँसँग विभिन्न विषयमा कुराकानी गर्ने प्रयास गरेका थियौँ। उहाँले हामीलाई के प्रत्याभूत गराउनुभयो भने केही व्यक्तिको पहुँचमा रहेको स्काउटिङलाई म व्यापक रूपमा ग्रामीण क्षेत्र या भनौँ सहरी क्षेत्र नेपालको कुना कुनामा पुर्याउने प्रयासमा छु भनेर हामीलाई जानकारी गराउनुभयो। त्यो उहाँको प्रयास निकै नै प्रशंसनीय लाग्यो हामीलाई चाहिँ। दर्शकबिन, यहाँलाई कस्तो लाग्यो कृपया कमेन्ट गरेर भनिदिनुहोला। दर्शकबिन, नेपाल स्काउटमा चाँडै चुनाव होस् र यो स्वयंसेवी संस्थाले नितान्त रूपमा स्वयंसेवा मात्रै गर्न पाओस् भन्ने कामना गर्दै आजलाई हामी यस कार्यक्रमबाट टिभी पञ्चलीको सम्पूर्ण टिम बिदा हुन चाहन्छौँ। यहाँलाई हाम्रो कार्यक्रम कस्तो लाग्यो कृपया कमेन्ट गरेर भनिदिनुहोला। अनि अन्तिममा जहाँ भिड त्यहाँ कोभिड, त्यसैले भिडभाड नगरौँ, कोभिडबाट बचौँ भन्दै आजको यस कार्यक्रमबाट बिदा हुन चाहन्छौँ। हस्त नमस्ते।